यति हलुकापन यति हचुवापन छ भने अन्य कुराहरू पत्याउने आधार के? बोलीचालीको भाषामा झारफुक होइन सर्जरी नै गरौँ है। अब यो नालायकीपन त नभनौँ, हेलचक्र्याइ हो कि? अर्थमन्त्रीजीलाई मेरो आग्रह छ, आएर एक्सप्लेन गरिदिनुहोस्, कम्युनिकेट गरिदिनु पर्यो। यो यति हचुवा र यति हलुका ढङ्गले प्रक्षेपण गरिरहेछ, यस्ता हावादारी प्रोजेक्सनका आधारमा होइन। यो अर्थ मन्त्रालयमा हामीले न्यूनतम एउटा प्रोफेसनलिजम एक्सपेक्ट गर्थ्यौँ। अर्थमन्त्रीजी विज्ञ हुनुहुन्छ, पिएचडी धारी सल्लाहकारहरूको एक हुल नै बसेर उहाँलाई सल्लाह दिइरहेको भनेर पनि हामीले सुन्यौँ। 520 करोडमा 232 करोड डडेलधुरा, गोर्खा र नुवाकोटमा मात्र छरिएको भन्ने कुराहरू आछ, त्यसको उत्तर उहाँले दिनु नै होला। के हामीसँग भिड्न आउन खोज्नु भएको छ सत्ता पक्ष? हाम्रो पार्टी अध्यक्षमाथि हातपात गर्न आए, रामराणामाथि हातपात गर्न आए, उपसभामुखमाथि हातपात गर्न आए। तपाईँलाई भिडियो देखाइदिउँला, फोटो देखाइदिउँला, कुन पार्टीको कार्यकर्ता हो म तपाईँलाई भन्न चाहन्छु। सरकार धर्मिता हेरिरहेको छ। हामीले कानुनी दायरामा ल्याउने छौँ, यसमा हामी दृढ छौँ। यसमा कुनै पनि ढङ्गले यताउता गरेर हुन्छ कि भनेर सोच्नु उपयुक्त हुने छैन। गृहमन्त्रीजी, तपाईँले हाम्रो सुरक्षा दिनुहुन्न भने नेकपा एमालेको सुरक्षा नेकपा एमालेले गर्छ। म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु। मधेसमा एमालेलाई लखेट्ने भनियो, एमालेलाई लखेट्ने नाममा यस्तो ढङ्गका गतिविधिहरू हामीलाई स्वीकार्य छैन। आन्दोलनकारी भन्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, सबैलाई आफ्नो दृष्टिकोण विचार राख्ने स्वतन्त्रता छ। वैधानिक प्रक्रियाबाट 2/3 बहुमतबाट तपाईँ नाम परिवर्तन गर्नुहोस्, हामीलाई त्यो स्वीकार्य छ। त्यो प्रक्रियाबाट आउनुहोस्। ढुङ्गा बुढा गरेर हुँदैन, अराजकता सिर्जना गरेर हुँदैन। अर्थमन्त्रीज्यूलाई दुःख दिने मनसाय त थिएन, सायद एकजना राज्य मन्त्री तुरुन्तै नियुक्त गर्नु पर्ला भनेर उहाँले चाहिँ आग्रह गर्नु होला, ताकि दुवै सदनमा भ्याइयोस्। बजेट आएको साँझ यही संसदको श्रेणीमा मिडियाले हामीलाई सोध्नुभयो बजेट कस्तो छ। हामीले भन्यौँ बजेट सरकारको आय र व्ययको अनुमान हो। आयको अनुमान अविश्वसनीय छ, व्ययको अनुमान इच्छा प्रेरित छ, विशफुल छ। 10 दिनपछि त्यो हाम्रो तातो समीक्षालाई रिफ्लेक्ट गर्दा त्यो ठिकै जजमेन्ट हामीले दिएका रहेछौँ जस्तो मलाई लाग्यो। अहिले धेरै बहसहरू सुनियो, विभिन्न पुस्तिकाहरू पनि पढ्यौँ र मोटामोटी हाम्रो निष्कर्ष त्यो नै रहेको छ। नेपालको राजकाजमा अर्थ मन्त्रालयले ल्याउने फिस्कल पोलिसी र राष्ट्र बैङ्कले ल्याउने मोनेटरी पोलिसीको विशेष महत्त्व रहन्छ। दुवैको समन्वयले तादात्म्यले अर्थतन्त्रलाई एउटा लयमा हिँडाउन सहयोग गर्दछन्। विगत 2 वर्षमा वित्त र मौद्रिक नीति बीच सामञ्जस्य टुट्नाले पनि अर्थतन्त्रमा आवश्यकताभन्दा बढी असहजता देखिएको सर्वविदितै छ। सुकेको व्यापार, गुमाइएको रोजगारी, जोखिममा परेको लगानी र फैलिएको नैराश्यको उपचार, परीक्षित आर्थिक नीति र सत्ताको बागडोर सम्हाल्ने मन्त्रीका नियत र क्षमतामाथि नागरिकले गर्ने विश्वास नै हुन् भन्ने मलाई लाग्दछ। सम्मान्य सभामुख महोदय, हाम्रा बजेटहरू आय र व्ययका अनुमानहरू किन र कसरी फेल भइरहेका छन् भन्ने विश्लेषण सरकारले कति गहिराइमा गरेको छ त्यो त मलाई थाहा छैन, तर हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। भूकम्प पछिका 9-10 वर्ष, शान्ति प्रक्रिया पछिका 15 वर्ष, बहुदल पछिका 32 वर्ष र पञ्चायतलाई समेत जोडेर विगत 50 वर्षकै टाइम सिरिज डेटा र एनालिसिस हामीले केलाएका छौँ। गत वर्ष 1794 अर्बको बजेट फुकियो। जीडीपी कुल ग्राहस्थ उत्पादनको अनुपातमा त्यो लगभग 34% थियो। मध्यावधि समीक्षामा त्यसलाई स्वाट्टै घटाएर 1550 तिर ल्याइयो र अर्थमन्त्रीजीले बजेट घोषणा गर्नुभएको दिन सुटुक्कै त नभनौँ तर पानामा छापिएर आयो, यसपालि जम्मा 1505 अर्ब मात्र खर्च गरिँदैछ भनेर भनियो। अब त्यति पनि पुग्ने विश्वसनीय आधारहरू त छैनन्, तर त्यो 34% बजेटको आकार सुकेर अब करिब 27-28 मा आइपुग्नेवाला छ। एउटै सालको व्यय र आयको अनुमानमा झन्डै 6 percentage point, 6% होइन कि 6% बिन्दुको फरक पर्नु भनेको त्यो राम्रो कुरा होइन। यसले बजेटका अन्य अनुमानहरू, बजेटमा राखिएका अन्य आकांक्षाहरूलाई त्यति विश्वसनीय बनाउँदैन भन्ने मेरो जिकिर छ।
सन् 2015-16 भूकम्प पछिको विगत 8 वर्षकै बजेट विश्लेषण गर्नुभयो भने करिब 34.35% GDP को अनुपातमा चाहिँ प्रक्षेपण गर्ने, खर्च चाहिँ हामी 27-28 मा गर्ने गरेका छौँ। भूकम्पभन्दा ठ्याक्कै अगाडि डाक्टर रामशरण महतको पालामा म पनि योजना आयोगको सदस्य थिएँ। त्यति बेला हामीले 618 अर्बको बजेट लिएर आएका थियौँ। त्यति बेला 24-25% एज अ सेयर अफ GDP को बजेट फुक्ने, अन्ततोगत्ता 22-23 मा चाहिँ त्यसलाई ल्याएर अवतरण गराउने खालको प्र्याक्टिस थियो। भूकम्पपछि पुनर्निर्माणका कारण वात्तै बढ्दै गएको बजेटको आकारलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। हामी एउटा अनुकूल समयको खोजीमा बसेको जस्तो भान हुन्छ। पुनर्निर्माणले गति लिँदै गर्दाखेरि कोभिड आयो। कोभिडको न्यूमा पनि हामीले थप ऋण बजेटको आकार वात्तै बढाउँदै गयौँ र कोभिड र पुनर्निर्माणको बीचतिर सङ्घीयताका कारण पनि केही प्रतिशत बिन्दु बजेटको आकार बढ्दै गएको सही हो। तर अब यसलाई यथार्थमा ल्याउनु पर्यो। यसमा विश्वसनीयता रिस्टोर गर्नुपर्ने चुनौती छ र मलाई आशा थियो एउटा फ्रेस म्यान्डेटबाट 5 वर्षको कार्यकाल लिएर आएको नयाँ संसदले, नयाँ सरकारले सुरुमा अप्रिय बोल्ड निर्णयहरू गर्ने आँट गर्ला भन्ने मेरो अपेक्षा थियो। तर त्यस्तो हुन सकेको छैन। यो बजेटमा हामीले अलिकति आकार खुम्च्यायौँ, तर एज अ सेयर अफ GDP लगभग 30% जतिकै त्यो छ, जबकि हाम्रो क्षमता चाहिँ 27-28% खर्च गर्ने क्षमता त्यतातिर गएर अड्केको छ। बजेटको आकार बढेको बढै, निजी क्षेत्रमा जाने कर्जा दोब्बर भएको छ। यही अवधिमा करिब 40-45% अफ GDP-बाट लगभग 7% नै पुगेको छ। तर यी दुईटैको आर्थिक वृद्धिसँगको सम्बन्ध त्यति कसिलो हुन सकेको छैन। औसतमा 48 सालपछि मात्र होइन, धेरै पञ्चायत कालदेखिकै आँकडा डेकेडल एभरेजहरू हेर्नुभयो भने 2-5% को वार्षिक आर्थिक वृद्धिमा हामी रुमल्लिरहेको। तर चमत्कार गर्न खोजेको देश, फड्को मार्न खोजेको देशले गर्नुपर्ने चाहिँ 7-10% को आर्थिक वृद्धि। यो लिकेज यत्रो पैसा खन्याउँदा पनि, सार्वजनिक पुँजी, निजी कर्जा खन्याउँदा पनि आर्थिक वृद्धिसँग यो सम्बन्ध किन टुटिराखेको छ, यसको विश्लेषण गरेर एउटा फन्डामेन्टल कोर्स करेक्सनतिर हामी जानु पर्थ्यो र जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यस अर्थमा यसपालि माननीय अर्थमन्त्रीजीले एउटा अवसर गुमाउनु भएको हो कि जस्तो मलाई लाग्छ। बोलीचालीको भाषामा झारफुक होइन सर्जरी नै गरौँ है भन्दाखेरि अर्थमन्त्रीज्यूले एकैचोटि सर्जरीमा जाँदा बिरामी मर्ला नि पनि भन्नुभएको थियो। त्यो पनि एउटा तर्क हो। तर यो 5 वर्षको कार्यकाल लिएर आएको फ्रेस म्यान्डेटका कुराहरू गर्दाखेरि अब हामीलाई रिफर्महरू थाती राख्ने सुविधा छ जस्तो मलाई लाग्दैन। यी पञ्चायतका रिफर्महरूलाई एउटा गोरुको सिङ समाए जस्तै गरेर ट्याकल गर्नको लागि के राष्ट्रिय स्वतन्त्र पार्टी नै आउनुपर्ने हो त? सामाजिक पुनर्वितरणका कुराहरू, भत्ताका कुराहरू, फजुल सरकारी खर्चका कुराहरू, घर जग्गामा गरिएका लगानी, आयातमा ठुलो हिस्सा यो उपयोगजन्य चाहिँ रकम हामीले लगाएका छौँ। गरेको पूर्वाधार लगानीमा पनि अब युवाहरूको पलायन छ, त्यसको सदुपयोग आर्थिक वृद्धिका लागि त्यो हुन सकिराखेका छैन। र वृद्धि र रोजगारी सिर्जना हुने पुँजीगत खर्च, पुँजी निर्माणमा हामीले प्रतिफल पाइराखेका छैनौँ। त्यसैले यो फन्डामेन्टल कोर्स करेक्सनको एउटा अवसर हामीले चुकेको नै जस्तो मलाई लाग्छ। अब यस सालकै बजेट 1751 को आकारको आएको छ, लगभग 30% अफ GDP छ र त्यस मानेमा पहिलाभन्दा अलिकति सुकाएर त लिएर आइएको छ। तर यो पनि त्यति विश्वसनीय चाहिँ भएको छैन। त्यो चाहिँ हामीले रेभेन्यू राजस्वको पाटो हेऱ्यौँ भने र व्ययका विभिन्न जुन छरिएका कार्यक्रमहरूको विश्लेषण गर्यो भने त्यतातिर गएर झल्कन्छ। अब हिजो साँझ 5 बजेसम्म जम्मा हामीले 814 अर्ब राजस्व उठाएका छौँ। यसपालि प्रक्षेपण गरिएको त 1403 अर्बको राजस्व थियो, जम्मा 58%। आर्थिक वर्ष सकिनलाई 5 हप्ता बाँकी छ। 5 हप्तामा घटाइएको राजस्वको लक्ष्य 1180 उठाउन पनि झन्डै दिनको 10 अर्ब राजस्व उठाउनु पर्नेछ। सो यही सालको त्यो 14बाट घटाएर 11 खर्बको र 1180 को जुन राजस्व अनुमान छ त्यो पुर्याउनलाई पनि लगभग असम्भव नै छ। तर त्यसैमा टेकेर फेरि उहाँले 1422 कै राजस्व अनुमान गर्नुभएको छ। त्यसले यो विश्वसनीयतालाई कहाँबाट विभिन्न कोणबाट प्रहार भइरहेको कुराको अर्को दृष्टान्त त्यो पनि हो।
अब यसपालि 814लाई बेसरी कसेर 1000सम्म पुर्याउनु भयो र त्यसमा 20% को वृद्धि राख्नुभयो भने पनि 1200 अर्बको राजस्व हुने ठाउँमा हामीले त्यसलाई एकदमै सुन्नाएका छौँ र त्यसबाट झन्डै झन्डै 174 जति हामी फेरि वित्तीय हस्तान्तरण भनेर तल जान्छौँ। यहाँ सिंहदरबारको सङ्घीय सरकारले खर्च गर्न पाउने भनेको 1248 को हाराहारीमा मात्रै हो। चाप छ, जटिलताहरू छन्, अप्ठ्याराहरू छन्, त्यो हामी बुझ्छौँ। तर यसो भन्दैमा फेरि त्यो अस्वाभाविक आकारको बजेट लिएर आएर चाहिँ अलिकति फरक सन्देश दिन हुँदैन भन्ने हाम्रो मत हो। विदेशी अनुदान यसपालि 56 अर्ब उठाउँछु भनेकोमा 5 अर्ब पनि उठाएको छैन, अर्को साल फेरि 50 अर्ब उठ्छ भनेर राखिएको छ। त्यसले गर्दा यसलाई एक्जाजरेटेड एन्भेलोप करिब 1300 अर्बतिर हामीले पुर्याएको छौँ। 1751 को खर्च भनेको छौँ। यो ग्याप चाहिँ हामीले सबै ऋण उठाएर गर्ने भनेको छौँ। 240 अर्ब स्वदेशी ऋण, जसमध्ये 182 चाहिँ फेरि फिर्ता नै हो, पुरानो ऋण तिर्न जाँदैछ। यसको कुनै पुँजी निर्माणमा ठुलो खर्च गर्ने योजना पनि देखिन्न। 213 अर्बको विदेशी ऋण मध्ये 43 अर्ब चाहिँ हामीले सावा पुरानो विदेशी ऋणको सावा तिर्ने भनेर भनेका छौँ। भनेपछि यो कारणले आएको लिएको ऋण पनि पुराना ऋण सर्भिसिङ गर्न जाने भयो हुनाले पुँजीगत खर्च यसपालि स्वाट्टै घटाएको छ, 302 अर्ब मात्रै। र यसलाई 300 भन्दा त नघटोस्, साइकोलोजिकल प्रभावका लागि पनि 300 चाहिँ कटाउँ भनेर राखिया जस्तो देखिन्छ। तर यो चिन्ताजनक हो। र यतापट्टि यो चालु खर्च बढेको बढे, पुँजीगतमा चाहिँ हामीले सार्थक चाहिँ प्रहार हस्तक्षेप गर्न नसकेको, अलि यसमा सृजनशील हुन नसकेको कुरा चिन्ताजनक नै छ। र यो असन्तुलनलाई हामीले कसरी सेफ ल्यान्डिङ गराउने हो, अहिलेको सार्वजनिक वित्तको चुनौती हाम्रो यो नै हो। अब राजस्व चुहावट कर प्रणालीमा सुधार गर्छु, हाम्रो रेभेन्यू बेस बढाउँछु भनेर त भन्नुभएको छ, तर पत्याइदिन पनि मन लागेको छ। तर हाम्रो पार्टीका आदरणीय सभापतिजी उपसभापतिजीले उठाउनु भएको जस्तै यो यति हचुवा र यति हलुका ढङ्गले प्रक्षेपण गरिरहेछ, बल्ल मिडियाले त ढिलो गरेर क्याचअप पनि गर्यो। आज देखिरहेको थिएँ मैले, सबै कर लगभग उल्लेख्य दर्जनौँ करहरूको वृद्धि दर 24.37% हुनेछ भनेर भनिएको छ। यस्ता हावादारी प्रोजेक्सनका आधारमा हैन, यो अर्थ मन्त्रालयमा हामीले न्यूनतम एउटा प्रोफेसनलिजम एक्सपेक्ट गर्थ्यौँ। अर्थमन्त्रीजी विज्ञ हुनुहुन्छ, पिएचडी धारी सल्लाहकारहरूको एक हुल नै बसेर उहाँलाई सल्लाह दिइरहेको भनेर पनि हामीले सुन्यौँ। 6-7 जना काबिल सहसचिवहरू सचिवहरू त्यहाँ काम गरे भन्ने छ। तर ट्याक्स इलास्टिसिटीका आधारभूत कन्सेप्टहरू, ट्याक्स बोयन्सीका आधारभूत कन्सेप्टहरू बारे पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि मलाई अचम्म लाग्यो। 1% आर्थिक वृद्धि हुँदा कति प्रतिशतले ट्याक्स तलमाथि हुन्छ इत्यादि कुराहरू हामीले चाहिँ भन्सारमा अर्कै बेस हुन्छ, एक्साइजका आफ्नै चरित्र हुन्छन्, VAT मूल्य अभिवृद्धि करका आफ्नै मोसनहरू हुन्छन्। त्यो सबैलाई नजरअन्दाज गरेर जे लेखिदिए पनि हुन्छ, जे फुकिदिए पनि हुन्छ भन्ने चाहिँ कुरालाई हामीले अलिक गम्भीरतापूर्वक लिएको छ। अब यो नालायकीपन त नभनौँ, हेलचक्र्याइ हो कि हुस्सुपना हो, त्यसप्रति चाहिँ माननीय अर्थमन्त्रीजीको ध्यान जाओस्। अर्थमन्त्रीजी व्यस्त हुनुहुन्छ भनेर मैले हिजो अर्थ सचिवलाई पनि फोन गरेर पनि सोधेको थिएँ। उहाँले भन्नुभयो यो लिनियर प्रोजेक्सन गरे भन्नुभयो, त्यस्तो होइन, त्यस्तो देखिँदैन। यो 24.37 लेखेर एक्सेलमा सर र एउटा 10 कक्षाको केटाले तान्या जस्तो गरेर तान्या हो। विश्वसनीयतामाथिको प्रहार त्यहाँबाट पनि हुन्छ। यति आधारभूत कर उठाउने कुरा, राज्य सञ्चालन गर्ने कुरामा पनि यस्तो हेलचक्र्याइ, यति हलुकापन, यति हचुवापन छ भने अन्य कुराहरू पत्याउने आधार के? अन्य धेरै कन्सेप्चुअल कुराहरूमा पनि अलमल छ। पुँजीगत लाभ करका कुराहरूमा यो यसका सर्टेन इकोनोमिक सिद्धान्तहरू हुन्छन्। रिस्क टेकिङलाई प्रमोट गर्नका लागि एउटै आधारबाट आएको आम्दानीमा दुई पटक ट्याक्स लगाउन पाइँदैन, दोस्रो पटक लगाइएकोलाई अलिकति कम दर हुन्छ भन्ने विश्वव्यापी मान्यता छ। स्वास्थ्य बिमाका कुराहरूमा यो मोरल ह्याजार्डका कन्सेप्टहरू छन्, त्यसलाई लिएको जस्तो देखिँदैन। यत्रो ग्यापका कुराहरू गर्दै गर्दाखेरि मैले अलिकति यो डेट फर नेचर स्वापहरूको बारेमा हैन अलि सृजनशील भएर यो ग्याप कसरी फिल गर्ने भन्ने कुरामा अलिक गृहकार्य होस् भनेर पहिले नै भनेको थिएँ मैले, यो सिद्धान्त तथा प्राथमिकतामा पनि। तर त्यति बेला त्यसलाई डिसमिस गरिया जस्तो छ अथवा बुझिएन। भर्खरै इक्वेडोर भन्ने देशले आफ्नो डार्विनले गएर रिसर्च गरेको गालापागोस आइल्यान्डलाई प्रोटेक्ट गर्नको लागि आफ्नो $1.6 बिलियन को ऋणलाई म वातावरण संरक्षण गर्छु भनेर साटेको छ। डेट फर नेचर स्वाप, डेट फर क्लाइमेट स्वाप जस्ता नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आइराखेका छन्। हाम्रो हिमालयको कस्टोडियन भएको मुलुकमा यसको त अपार सम्भावनाहरू छन्। यी कुराहरूमा अलिकति बोलिदिएको मात्रै भएर अर्को वर्षसम्ममा तयारी गरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। अब केही सबल पक्षहरू नभएका होइनन्। माननीय अर्थमन्त्रीजीले यसपालि पुँजीगत खर्चलाई बढाउँछु
भनेर भन्नुभएको छ। वन क्षेत्रका EIA का कुराहरू छन्, रुख कटानी, यो स्पिसिज प्रजातिको चाहिँ निर्क्युल समय घटाउने कुराहरू छन्, बहुवर्षीय ठेक्कामा पनि धेरै कुराहरू आएका छन्। भौतिक र सहरी मार्फत चाहिँ धेरै यो वैकल्पिक सहायक मार्गमा त अलिकति विवाद आयो। धेरै रकम 520 करोडमा 232 करोड डडेलधुरा, गोर्खा र नुवाकोटमा मात्र छरिएको भन्ने कुराहरू आछ। त्यसको उत्तर उहाँले दिनु नै होला हैन। बाँकी 74 जिल्लामा 268 मात्रै। तर समग्रमा उहाँले यो स्टार्टअपका कुराहरू, FDI का कुराहरू, डिजिटल इकोनोमीका कुराहरू, सभरेन क्रेडिट रेटिङका कुराहरू, कृषि उत्पादनलाई चाहिँ उत्पादनसँग चाहिँ कर्ज यो अनुदान जोड्ने कुराहरू, फर्टिलाइजर, पर्यटन, गभर्नमेन्ट ल्यान्डलाई मोनेटाइज गर्ने कुराहरू सकारात्मक छन्। तर यो सबै कुरा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हामीले शङ्काको लाभ दिन चाहन्छौँ उहाँलाई। साउन मसान्तभित्र म यो काम गर्छु भनेर भन्नुभएको छ। तर मलाई सम्झन मन लाग्यो 2015 मै यही बजेटमा यस्ता धेरै कुराहरू पनि ल्याइएको थियो र त्यसपछिका युवराज खतिवडा लगायतका बजेटहरूमा पनि यी कुराहरू नपरेका होइनन्। हाम्रो चुनौती चाहिँ यहाँ फुकिसकेपछि पनि त्यसलाई कन्सिस्टेन्टली ड्राइभ गर्ने, मोनिटर गर्ने र कार्यान्वयनमा लगेरै छोड्ने त्यो विल चाहिन्छ जस्तो मलाई लाग्छ। त्यो शक्ति माननीय अर्थमन्त्रीजीलाई प्राप्त होस्। राष्ट्रिय गौरवका आयोजनाहरू किन ढिला भइरहेका छन् भन्ने कुरा मेरो आफ्नै रिपोर्ट छ। राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि ठ्याक्कै यिनै मुद्दाहरूमा जग्गा प्राप्तिका कुराहरू, करार व्यवस्थापनका कुराहरू, वनको प्रब्लम, विदेशी विनिमयको कुरा, नदीजन्य निर्माण सामग्रीका कुराहरू हामीले त्यति बेलै बनाएर दिएका थियौँ। तर त्यो पनि अलपत्र नै परेको जस्तो थियो। त्यसैले यो कार्यान्वयन नै हो। अब हामी हेर्छौँ उहाँले चाहिँ साउनसम्म के गर्नुहुन्छ र मध्यावधिसम्ममा के नतिजा निकाल्नुहुन्छ त्यो हामी हेर्छौँ। केही बजेट भनेको यो फेरि आइसोलेसनमा आउने होइन, यसले बिल्डिङ ब्लकको रूपमा काम गर्नुपर्दछ। 2026 मा LDC ग्रेजुएसनको कुरा छन्, 2030 सम्ममा SDG चाहिँ पुरा गर्ने भनेर भनेका छौँ। यी सबै कुराहरूमा बजेटले त्यो भिजन राखेको छ कि छैन, बिल्डिङ ब्लकको रूपमा, त्यो जगको रूपमा काम गरिराखेको छ कि छैन भन्दाखेरि यसपालि त्यो धरातल अलिक कमजोर भएको मैले पाएको छु। SDG को रोड म्यापबाट त कम्प्लिटली विमुख जस्तो देखिन्छ। हालाकि एनेक्समा कोडिङहरू नभएका होइनन्। तर यी चुनौतीहरूलाई, फाइनेन्सिङको ग्यापहरू धेरै देखिन्छ। त्यतातिर म अहिले गइनँ। ट्याक्स पोलिसिजमा पनि अर्थमन्त्रीजीलाई मेरो आग्रह छ, आएर एक्सप्लेन गरिदिनुहोस्, कम्युनिकेट गरिदिनु पर्यो हैन। हामीले आरोप लगाएका छैनौँ। अस्ति पनि हामीले शङ्काको लाभ दियौँ, प्रश्न सोध्यौँ, उहाँले प्रस्ट्याएपछि हामीले जनशक्तितिर लगेर कुरा मोड्यौँ, संसदीय समिति हामीले आह्वान गरेनौँ, किनकि हामी पनि उहाँलाई शङ्काको लाभ दिन चाहन्छौँ। त्यसैले यो आर्थिक विधेयक दफा 29 का कुराहरू हैन, 26-27 ले क्यापिटल फ्लाइट गर्छ भन्ने कुराहरू, EV का कुराहरू, स्टिल इन्डस्ट्री, यो स्पन्जबाट आइरहेका विवादहरूमा कम्युनिकेट गरिदिनु पर्यो, बुझाइदिनु पर्यो कुन सैद्धान्तिक धरातलमा यो नीतिगत चोइसहरू लिएका हुन् भन्ने कुराहरू यहाँले चाहिँ त्यो माननीय सदस्य तपाईको समय सकियो। अन्तमा अब वित्तीय संघीयताको बारेमा पनि धेरै कुराहरू आइसकेका छन्। तर यसमा यो प्रदेश तहलाई अलिकति चुस्त बनाउनु पर्ने अपरियता यहाँ आएको छ। माथि हामी अलिअलि बाँड्छौँ, तल तिमीहरू अलिकति बाँड भन्ने खालको मोडलमा हामी गएका छौँ। यो प्याट्रनेज नेटवर्कलाई पनि हामीले भत्काउनु पर्नेछ। रेमिटेन्स बन्ड, VGF, यो बिटुमनलाई सिमेन्टले रिप्लेस गर्ने जस्ता कुराहरूमा यो परिचित भइसकेका आइडियाजहरू हुन्। यिनमा त्यति हामीले प्रगति अपेक्षा गर्ने ठाउँ छैन। अन्तमा मैले अलिकति समय चाहिँ यहाँ बाँकी रह्यो। 3टा फन्डामेन्टल मेसेज दिएर म जान्छु। यो सार्वजनिक वित्तको आकार, स्रोत, कार्यान्वयनबाट सिर्जित यो अविश्वसनीयताको खाडललाई पुर्ने अलिकति भए पनि त्यो ठुलो चुनौती यहाँप्रति छ। अस्टेरिटीका मेजर्सहरू त्यति विश्वसनीय छैनन्, साङ्केतिक रूपमा आएका छन्। यसलाई अझ गहिरामा लानु होला। क्षेत्रगत सुधारमा एजुकेसन, हेल्थ, न्युट्रिसन, सोसल प्रोटेक्सन र लेबर मार्केटसम्मको एउटा अन्योन्यासित सम्बन्ध, त्यतातिर त्यसलाई इन्टिग्रेटेड रूपमा बुझेको पाइँदैन। यता हार्ड इन्फ्रास्ट्रक्चरमा पनि ऊर्जा, भौतिक, सहरी र खानेपानीले मात्रै पुँजीगत खर्चको 75% चाहिँ बजेट मोबिलाइज गर्ने भावनाले ध्यान त्यतातिर केन्द्रित गरौँ, नछोडौँ हाम्रा अटेन्सनहरू। र यो लङ टर्म भिजनिङ, LDC ग्रेजुएसन, SDGs र डिजिटलाइजेसन, टुरिज्म, हाई भ्यालु एग्रिकल्चर जस्ता नयाँ सोर्सेस अफ इकोनोमिक ग्रोथमा अलि यहाँले चाहिँ ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। शुभकामना छ। हामी केही समय माननीय अर्थमन्त्रीजीलाई शङ्काको लाभ दिन चाहन्छौँ। सबल पक्षहरू घोषणा गर्नुभएको छ। हालाकि खोजेको जस्तो महत्त्वाकांक्षा चाहिँ मन्जु शर्मा अन्सारी, समय 5 मिनेट। हामीले 2072 सालमा यही हलबाट संविधानको घोषणा गऱ्यौँ। देश एउटा सकारात्मक दिशामा अगाडि बढ्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भयो। देशलाई 7वटा प्रदेशमा विभाजन गरियो प्रादेशिक हिसाबले र 753वटा स्थानीय तहहरू हामीले बनायौँ। र त्यति बेला तत्कालीन सरकारले प्रदेशका राजधानीहरू अस्थायी रूपमा तोक्यो र प्रदेशको नाम सङ्ख्याको आधारमा 1 देखि 7 भनेर तोक्यो। र
हाम्रो संविधानले के भनेको छ सभामुख महोदय भने प्रदेशको राजधानी र प्रदेशको नाम तोक्ने अधिकार प्रतिनिधि सभालाई छैन, कुनै राजनीतिक दललाई छैन। तर यो सिर्फ कसलाई छ भने प्रदेश सभालाई छ। तर प्रदेश सभाको 2/3 बहुमतबाट तोक्ने अधिकार संवैधानिक हिसाबले छ। सबै प्रदेशहरूले आफ्नो नाम तोके, राजधानी पनि भयो र 1 नम्बर प्रदेशले पनि आफ्नो राजधानी तोक्यो, तर नाम तोक्न बाँकी थियो। र अहिले 79 सालको निर्वाचनपछि बनेको प्रदेश सभाले 1 नम्बर प्रदेश सभाले 79 सालको फागुन 17 गते प्रदेश सभाको 2/3 बहुमत मात्रै होइन, त्योभन्दा पनि ठुलो बहुमतबाट प्रदेश सभाको नाम कोशी प्रदेश तोक्यो र त्यहाँ 93 जना प्रदेश सभाका सदस्यहरूमध्येबाट 84 जनाले यसको पक्षमा मतदान गर्नुभयो र 4 जनाले विपक्षमा मतदान गर्नुभयो। यो स्वाभाविक एउटा लोकतान्त्रिक प्रक्रिया हो सभामुख महोदय। हामीलाई सम्झना छ, म यो गरिमामय संसदलाई ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत। प्रदेश नम्बर 2 को नाम के राख्ने निकै लामो बहस भएको थियो। त्यति बेला हाम्रो पार्टीले जानकी प्रदेशको नाम प्रस्ताव गरेको थियो, नेपाली काङ्ग्रेसले मिथिला प्रदेशको नाम प्रस्ताव गरेको थियो। तर त्यहाँ मतदान हुँदा मध्य प्रदेश 2/3 बहुमतबाट पास भयो। हाम्रो पार्टीको असहमति थियो, तर लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने पार्टी हुनुको नाताले हामीले मध्य प्रदेश सभाबाट निर्णय भएको कुरालाई स्वीकार्यौँ र आज पनि हामीले स्वीकार्छौँ, किनभने नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। यदि हाम्रा विमति छन् भने संवैधानिक हिसाबले, संसदीय प्रक्रियाको हिसाबले हामी राख्छौँ। तर त्यसका नाममा हामीले मधेसमा कुनै उत्तेजना खडा गरेनौँ, हामीले मधेसमा कसैमाथि ढुङ्गामुढा गरेनौँ, हामीले मधेसमा कुनै अशोभनीय गतिविधि गरेनौँ सभामुख महोदय। तर आज दुर्भाग्यपूर्ण कुरा छ, कोशी प्रदेशको नाम के राख्ने यो कोशी प्रदेशको आफ्नो अधिकार हो। तर त्यसका नाममा केही महिना अगाडि हाम्रो पार्टीका नेता, पार्टीका अध्यक्ष माननीय केपी शर्मा ओली, हाम्रो पार्टीका संसदीय दलका उपनेता, यही संविधान निर्माणताका संविधान सभाका अध्यक्ष माननीय सुभाष नेमाङ लगायतको हाम्रो पार्टीको शीर्ष नेतृत्वको टोली पूर्वको विभिन्न क्षेत्रमा भ्रमण गर्न जाँदा झापाको चारलीदेखि नै इलाम, पाँचथर र तेह्रथुमसम्मका सडकहरूमा अवरोध सिर्जना गर्ने, रुखहरू ढाल्ने, गाडीमा ढुङ्गामुढा गर्ने, कालो झन्डा देखाउने, त्यति मात्रै होइन केही ठाउँमा एम्बुस समेत थापिएको थियो। त्यसको मतलब हाम्रो नेताहरूको हत्याको प्रयास भएको थियो भन्ने कुरा स्वाभाविक रूपमा बुझ्न सकिन्छ सभामुख महोदय। त्यो बेला पनि हामीले प्रश्न उठायौँ। म माननीय गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, उहाँले यही दोस्रोमा आएर सरकारको तर्फबाट ध्यानाकर्षण भएको कुरा गर्नुभयो। तर हामीलाई विचित्र लाग्छ सभामुख महोदय, सर्वसाधारण मानिसको ज्यान धनको सुरक्षा गर्ने दायित्व सरकारको हो, सबैको गर्नुपर्छ। त्यसमा पनि यो देशको एउटा लामो राजनीतिक जीवन व्यतीत गरेको ठुलो पार्टीको नेता त्यो स्वाभाविक ढङ्गले संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै आफ्ना पार्टीका कार्यक्रममा जाँदा एम्बुससम्म थापेर मार्न खोजिन्छ भने यो बुद्धको देशमा के हुँदैछ सभामुख महोदय, म सोध्न चाहन्छु। हामी कता जाँदैछौँ? यो हिंसा कसले भड्काइरहेको छ? त्यो बेला हामीले प्रश्न उठायौँ, माननीय मन्त्रीजीले केही जवाफ दिनुभयो। हामीलाई लागेको थियो त्यस्ता गलत क्रियाकलाप गर्ने मानिसहरू कारबाही होला, उनीहरू निरुत्साहित होलान्, तर त्यो भएन। हामीले विराटनगरमा देख्यौँ एकजना प्रदर्शनकारीको मृत्यु भयो। त्यो मृत्यु के कारणले भयो? म आज यो सम्मानित सदनमा गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के पुलिसको लाठीबाट, गोलीबाट त्यो प्रदर्शनकारीको मृत्यु भएको हो कि होइन? पुलिसको रिपोर्टले के भन्छ? किनभने सञ्चार माध्यममा आएको छ प्रदर्शनकारीहरूकै तर्फबाट हानिएको लाठीले, पुलिसलाई हानेको लाठीले अचानक उनको टाउकोमा बज्रै नजाँदा उनको चाहिँ दुःखद मृत्यु भएको समाचार पत्र पत्रिकामा आएको छ। यो सत्य हो कि होइन? यदि पुलिसले लाठीचार्ज गरेर निशाना लगाएर हत्या भएको हो भने त्यो पुलिसमाथि कारबाही हुनु पर्यो, होइन भने पुलिसहरूमाथि ज्यादती भएको छ, पुलिसहरूको अनुहारमा ढुङ्गाले हानिएको छ, किच्याइएको छ, तर सरकार मुखदर्शक बन्छ। आफ्नै सहकर्मी पुलिसको सुरक्षा गर्न जाँदैन, राजनीतिक दलका नेताको सुरक्षा गर्दैन। यो विडम्बनापूर्ण कुरा छ। अब म अन्तिममा सभामुख महोदय, हिजो मात्रै हाम्रो पार्टीका केन्द्रीय सदस्य, प्रदेश सभा कोशी प्रदेशका माननीय सदस्य
र कोशी प्रदेशमा नेकपा एमालेको संसदीय दलका उपनेता राम राणामाथि इलामको सोम्याक भन्ज्याङमा साङ्घातिक हमला भएको छ। उहाँको गाडी तोडफोड गर्ने काम भएको छ। उहाँमाथि मोबिल छर्केर जलाउने कोसिस भएको छ। हामीले प्रतिवाद गऱ्यौँ, हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो, उहाँको ज्यान जोगिएको छ। हिजो मात्रै उदयपुरको गाईघाटमा कोशी प्रदेश सभाका उपसभामुख मान्य सृजना दनुवारको गाडी तोडफोड भएको छ, ढुङ्गामुढा भएको छ, गाडीमा लगाएको नेपालको राष्ट्रिय झन्डा जलाइएको छ, फ्याँकिएको छ, हातपात समेत भएको छ। नजिकै प्रहरीका डिएसपीको कमान्ड छ, केही पनि गर्दैन। यो किन भइरहेको छ? किन भइरहेको छ यो? त्यसकारण आज हामी गम्भीरताका साथ मान्य गृहमन्त्रीज्यूलाई यो के भएको छ भन्ने कुरा सोध्नका निम्ति सभामुखसँग हामीले समयमा आएका छौँ। म सभामुख महोदय भन्न चाहन्छु, नेकपा एमाले एउटा संयमित पार्टी हो। मलाई सम्झना छ 2073 सालको फागुन 23 गते राजविराजको तिलाठीमा हामी सबैलाई एउटै चिहानमा मार्न खोजिएको थियो। त्यो बेलाको गृह प्रशासन को थियो? हामीले गजेन्द्र नारायण सिंह रङ्गशालामा कार्यक्रम गर्न खोज्यौँ। त्यहाँ स्थानीय सहमति भएपछि हामीले राजविराजको औद्योगिक क्षेत्रमा कार्यक्रमको स्पोर्ट सार्यौँ। त्यति हुँदा पनि भएन, हामीमाथि सङ्घातिक हमला भयो। हाम्रो पार्टीका सबै नेता त्यहाँ हुनुहुन्थ्यो, हामी सबै त्यहीँ थियौँ। हामीलाई एउटै चिहानमा मार्न खोजिएको थियो। तर म सभामुख महोदय ध्यान आकर्षण गर्न चाहन्छु, मधेसमा एमालेलाई लखेट्ने भनियो, तर आज मधेसमा एमाले पहिलो पार्टी भएको छ। सभामुख महोदय, कुनै बेला पूर्वमा एमालेलाई लखेट्ने भनियो। 70 सालको निर्वाचनमा ताप्लेजुङदेखि ओखलढुङ्गासम्मका सम्पूर्ण निर्वाचन एमाले जितेर आयो 70 सालमा। यो एक्काओस् एमालेलाई लखेट्ने नाममा यस्तो ढङ्गका गतिविधिहरू हामीलाई स्वीकार्य छैन। पटक पटक एमालेमाथि यो पुनरावृत्ति भइरहेको छ र हिजोका घटनाहरू त्यसको पुनरावृत्ति हो सभामुख महोदय। त्यसकारणले हामी भन्न चाहन्छौँ, नम्बर 1, प्रदर्शनकारी जो मृत्यु भयो विराटनगरमा, उनको मृत्यु के कारणले भयो? गृहमन्त्रीजी जवाफ दिनुपर्छ। पुलिसले हो कि राज्यले हो कि कहाँबाट भयो? त्यो दुःखद हो, म दुःख व्यक्त गर्न चाहन्छु। 1। दोस्रो कुरा, प्रदेशको नाम के राख्ने त्यो हामीसँग मतलब छैन, त्यो प्रदेश सभाको कुरा हो। यदि प्रदेशको नाम राख्ने कुरामा कुनै पार्टीलाई चित्त बुझेको छैन भने प्रदेश कोशी प्रदेशमा वैधानिक प्रक्रियाबाट 2/3 बहुमतबाट तपाईँ नाम परिवर्तन गर्नुहोस्, हामीलाई त्यो स्वीकार्य छ। त्यो प्रक्रियाबाट आउनुहोस्। ढुङ्गामुढा गरेर हुँदैन, अराजकता सिर्जना गरेर हुँदैन। देशलाई विभाजन गर्ने, जातीय हिसाबले साम्प्रदायिक हिसाबले विभाजित गर्ने, योभन्दा दुःखद कुरा केही पनि हुँदैन। राजनीतिक हिसाबले हामी झगडा गरौँ, केही फरक छैन, तर जब जातीय धार्मिक र साम्प्रदायिक मुद्दाहरू त्यहाँ आउँछ, मुख्यमन्त्रीमाथि हमला हुन्छ, मुख्यमन्त्रीमाथि दुर्व्यवहार हुन्छ, अरू मन्त्रीहरूमाथि त्यहाँ दुर्व्यवहार भएको छ, सरकारी कार्यालयका साइनबोर्ड फ्याँकिएका छन्, सरकार रमिता हेरिरहेको छ। म भन्न चाहन्छु, सत्तारूढ घटक मध्येका केही दलका प्रतिनिधिहरू हाम्रो पार्टी अध्यक्षमाथि हातपात गर्न आए, राम राणामाथि हातपात गर्न आए, उपसभामुखमाथि हातपात गर्न आए। तपाईँलाई भिडियो देखाइदिउँला, फोटो देखाइदिउँला, कुन पार्टीको कार्यकर्ता हो म तपाईँलाई भन्न चाहन्छु। के हामीसँग भिड्न आउन खोज्नु भएको छ सत्ता पक्ष? हामीसँग के गर्न खोज्न आउनु भएको छ सत्ता पक्ष? त्यसकारणले सभामुख महोदय, यो गम्भीर कुरा छ। म अन्तिममा हामी शान्तिपूर्ण विरोध प्रदर्शनमा विश्वास गर्छौँ, त्यसको सम्मान गर्छौँ। चित्त नबुझेका जनसमुदायले शान्तिपूर्ण ढङ्गले राख्नुहोस्। वैधानिक प्रक्रियाबाट तपाईँले चाहिँ प्रदेशको नाम बदल्नुहुन्छ भने बदल्नुहोस्, त्यसमा एमालेको आपत्ति छैन। तर एमालेमाथि पार्टीगत हिसाबले र नेतागत हिसाबले निशाना लगाइन्छ भने, यदि गृहमन्त्रीजी तपाईँले हाम्रो सुरक्षा दिनुहुन्न भने नेकपा एमालेको सुरक्षा नेकपा एमाले गर्छ। म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु, एमाले गर्छ। यसको स्पष्ट ढङ्गको जवाब गृहमन्त्रीजीबाट चाहन्छौँ। यदि उहाँले जवाफ दिनुहुन्न, हाम्रो विरोध जारी रहनेछ। धन्यवाद। मान्य सदस्यहरू, आकस्मिक शून्य र अन्य समय केही गरिएको भन्ने प्रचार सत्य होइन। त्यसपछि मान्यज्यूलाई सुरक्षासहित मेची राजमार्ग हुँदै गन्तव्यतिर सकुशल लगिएको अवस्था छ। यस सम्बन्धमा मैले आज मात्रै मान्य ज्यूसँग पनि सम्पर्क गरी कुराकानी गरेको थिएँ। माननीय रामबहादुर राणासँग सम्पर्क गर्दाखेरि उहाँले प्रशासन मुख्यतः
सुरक्षाकर्मीहरूले निर्वाह गरेको भूमिकाप्रति अत्यन्तै प्रसन्नता व्यक्त गर्नुभएको छ र धन्यवाद दिनुभएको छ। मैले त्यस भेकमा जाँदा जसरी सुरक्षाकर्मीले पहल कदमी गरेर स्कर्टिङ गर्यो, जसरी सुरक्षा प्रदान गर्यो, जसरी त्यहाँ ब्लक गरेको देखिएपछि फिर्ता ल्याउन कोसिस गर्यो र आक्रमणबाट जोगाउने प्रयत्न गर्यो, त्यो निकै नै प्रशंसनीय छ भनेर उहाँले मसलाई नै जानकारी गराउनु भएको स्थिति छ। त्यसकारणले गर्दाखेरि एउटा घटना त्यो हो जसलाई हामीले दुःखद घटना भनेका छौँ र उनीहरूलाई जो संलग्न छन् अनुसन्धान गरेर कानुनका दायरामा ल्याउने पहल कदमी अगाडि बढाइएको छ। त्यहाँको प्रहरी प्रशासनलाई यस सम्बन्धमा आवश्यक निर्देशन गइ पनि सकेको छ र प्रहरी प्रशासनले यस दिशामा काम गरिरहेको अवस्था छ। त्यसैगरी हिजो नै उदयपुर जिल्ला त्रियुगा नगरपालिका 3 स्थित 18 बहिनी भुल्के आर्मी ब्यारेकमा प्रमुख अतिथि कोशी प्रदेश खानेपानी सिंचाई ऊर्जा तथा स्वास्थ्य मन्त्री तिलबहादुर म्याङ्बो लिम्बुजी, विशिष्ट अतिथि कोशी प्रदेशका माननीय उपसभामुख सृजना धनुवारज्यू, त्रियुगा नगरपालिकाका मेयर बसन्त बस्नेत, उपमेयर महेश्वरी राईज्यू र अन्य राजनीतिक दलका पार्टी प्रतिनिधिहरू र स्थानीयवासी समेत गरेर उक्त बारेकभित्र सर्पको उपचार केन्द्र सर्पदंशमा भेन्टिलेटर वितरण कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा सहभागी भई माननीय मन्त्रीज्यूलाई सुरक्षा व्यवस्था सहित गन्तव्य स्थलमा पठाउने काम भयो र प्रदेश उपसभामुख सृजना धनुवारज्यू त्यहाँको स्थानीय नै हुनुहुन्थ्यो। उहाँलाई त्यहाँको सुरक्षा व्यवस्थाका बारेमा र सम्भावित आन्दोलनकारी भन्नेहरूबाट गरिएको प्रचारका बारेमा पनि जानकारी गराइएको थियो र उपसभामुखज्यूको निजी निवास फर्कने क्रममा डिएसपीको नेतृत्वको प्रहरीले स्कर्टिङ गरेको थियो र 9:50 बजे त्रियुगा नगरपालिका 12 त्रिवेणी टोल नजिक केही मोटरसाइकलमा आएका पहिचान पक्षधर आन्दोलनकारी भन्ने व्यक्तिहरूले 22-3738 नम्बरको गाडीको झण्डा थुतेर फरार भएको र त्यसपछि केहीले गाडीमा ढुङ्गामडा गर्दा त्रियुगा नगरपालिकाको उपमेयर महेश्वरी राई चढेको 101-493 नम्बरको गाडीको अगाडिको सिसामा क्षति पुगेको स्थिति छ। उक्त घटनामा संलग्नहरूको खोजतलास गरी कानुनी दायरामा ल्याउने कार्य भइरहेको छ। यस सम्बन्धमा मैले उपसभामुखज्यूसँग पनि छलफल गरेको थिएँ, कुराकानी गरेको थिएँ। उहाँले डिएसपीको नेतृत्वमा स्कर्टिङमा मलाई लगिएको, तर त्योभन्दा अगाडि कसरी त त्यहाँ तपाईलाई डिएसपीको स्कर्टिङमा लैजाने झन्डासम्म त्यहाँ चाहिँ चलाउने काम हुन सक्यो त भनेर मैले उहाँसँग जानकारी को निम्ति अनुरोध गरेको थिएँ। उहाँले भन्नुभयो कि डिएसपीको स्कर्टिङ अगाडि गड्यो तर चाहिँ त्यहाँ ट्रकले रोकिदिएको कारणले पुलिसहरू चाहिँ त्यो ट्रकलाई त्यहाँबाट हटाउनको निम्ति फोर्स त्यता केन्द्रित भयो। त्यो समयको लाभ लिएर मोटरसाइकलमा आएकाले हत्तरपत्त चाहिँ झन्डा त्यहाँमा यताउता गरेर र चाहिँ आफूसँग भएको ढुङ्गाहरू आक्रमण गरेर गएका हुन् भनेर भन्नुहुन्थ्यो। र त्यस पछाडि उपसभामुखज्यूको अरू शरीरमा वा गाडीमा चोटपटक कुनै तोडफोड नभएको भए पनि वा क्षति नभएको भए पनि यतापट्टि उपमेयरको गाडीमा भने केही क्षति भएको स्थिति हो। र म फेरि जोड दिएर भन्नु चाहन्छु, सम्बन्धित दोषीहरूमाथि लाई कानुनको दायरामा ल्याउनको निम्ति आवश्यक प्रक्रिया प्रहरी प्रशासनले अगाडि बढाइरहेको स्थिति छ। सम्माननीय सभामुख महोदय, म अन्तमा 2-3टा कुरा भनेर यस सम्बन्धमा आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। म फेरि भन्छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले धेरै सङ्घर्ष गरेर स्थापित गरेको हो। यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हामीले धेरै सङ्घर्ष गरेर स्थापित गरेको हो। यसमाथि एउटा वा अर्को कोणबाट आक्रमण हुन दिनु कसैको पनि हितमा हुने छैन। यसको हामीले रक्षा गर्नुपर्ने हुन्छ। आन्दोलनकारी भन्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, सबैलाई आफ्नो दृष्टिकोण विचार राख्ने स्वतन्त्रता छ,
तर म फेरि जोडेर भन्छु त्यो संविधान, लोकतन्त्र र संविधान र लोकतन्त्रले प्रत्याभूत गरेको शान्तिपूर्ण बाटो, शान्तिपूर्ण विधि अन्तर्गत हुनुपर्छ। त्यसको रक्षा गर्न सरकार वचनबद्ध छ, त्यो अधिकारको रक्षा गरिनेछ। तर आफूले ठिक ढङ्गले विषयवस्तुलाई पक्रन नसक्दा यही संहितामाथि आक्रमण गर्नेहरूलाई, संहितालाई कमजोर पार्नेहरूलाई पनि बल पुग्न नजाओस् भनेर ती साथीहरू पनि गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। हर हालतमा हामीले यो संहिताको रक्षा गर्न सकेनै संहिताका बारेमा भएका आफ्ना दृष्टिकोणहरू शान्तिपूर्ण ढङ्गले जनमत निर्माण गर्दै वैधानिक बाटोबाट लागू गर्न सक्ने स्थिति हुनसक्छ। त्यसमा ध्यान दिन म विशेष अनुरोध गर्न चाहन्छु। अर्को कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तर संविधान कानुनलाई आफ्नो हातमा लिने, संविधान विरोधी गतिविधि गर्ने, अराजक गतिविधि गर्ने, उद्दण्ड गतिविधि गर्ने, सार्वजनिक सम्पत्ति वा सार्वजनिक संस्थाहरूको सुरक्षामा चुनौती उत्पन्न गर्ने, व्यक्ति नेताहरू वा अरू व्यक्ति सांसद वा अरूको सुरक्षामा थ्रेट उत्पन्न गर्ने र ध्वंसात्मक ढङ्गले गतिविधि गरिने कुनै पनि क्रियाकलापलाई सरकारले छुट दिन सक्दैन। यसलाई हामीले कानुनी दायरामा ल्याउने छौँ, यसमा हामी दृढ छौँ। यसमा कुनै पनि ढङ्गले यताउता गरेर हुन्छ कि भनेर सोच्नु उपयुक्त हुने छैन। यसबारेमा म गम्भीरतापूर्वक भन्न चाहन्छु कि यस प्रकारको गतिविधिलाई कुनै कोणबाट पनि सरकारले छुट दिने गर्दैन। तर म फेरि भन्न चाहन्छु, सरकार वा राजनीतिक पार्टीहरूले पनि संयमतापूर्वक कुनै पनि प्रकारको गतिविधिका कारणले यस प्रकारको जुन अराजक आन्दोलनको नाम हुने अराजक वा उद्दण्ड वा गैर कानुनी कामहरूलाई प्रोत्साहन बुझ्ने काम नहोस् भनेर सरकार समेत सबै अत्यन्तै सचेत भएर सावधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसप्रति पनि सचेत हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै म भन्न चाहन्छु, यसलाई निकास दिनको निम्ति संविधान र लोकतन्त्र सम्मत ढङ्गले प्रदेश सभाले गरेको निर्णय त आफ्नो ठाउँमा छँदैछ, त्यसलाई कार्यान्वयन गर्नै पर्ने हुन्छ। तर हामीले कार्यनीतिक ढङ्गले वार्ता, संवाद, उपयुक्त राजनीतिक सहजीकरणको तरिका अपनाएर यसले अन्यथा रूप लिन नपाओस् र संविधानको कार्यान्वयन गर्न र जनप्रतिनिधि संस्थाहरूका निर्णयको कार्यान्वयन गर्न र त्यसको सम्मान स्थापित गर्न सहयोग पुग्ने गरी पनि हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। सम्बन्धित सबै राजनीतिक पार्टीहरू, नेताहरू र सम्बन्धित सबै जनप्रतिनिधिहरूले यस प्रकारको समस्याहरू देखा परेमा हामीले लडेर ल्याएको उपलब्धिको रक्षा हुने गरी र गतिविधिहरू असंवैधानिक, गैर कानुनी वा अराजक दिशातिर उन्मुख हुन नपाओस् भन्नेमा सचेततापूर्वक अगाडि बढ्दै राजनीतिक ढङ्गले समस्याको समाधान गर्न पहल गर्न पनि आफ्नो ठाउँबाट जुट्न म सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद। माननीय श्री जनार्दन शर्मा, समय 24 मिनेट। त्यसपछि माननीय श्री रञ्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, म आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत बजेटबारे छलफलका लागि सहभागी भएको छु। बजेटमा 6वटा उद्देश्य र 10वटा प्राथमिकता निर्धारण गरिएको छ। खर्च कटौती र खर्च प्रणाली सुधार गर्ने कार्यक्रम सहित बजेट आएको छ। संविधानको मर्म अनुरूप स्थानीय तह र प्रदेशलाई साधन स्रोतको हस्तान्तरण गरी संघीयतालाई सबल र प्रभावकारी बनाउने आर्थिक सामाजिक रूपान्तरण, मधेस पहाड हिमालमा सन्तुलन एवं समावेशी आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्रतिर पाइला चाल्ने बजेट नै हाम्रो आजको आवश्यकता हो। यही कसीमा यो बजेटलाई जाँच्नुपर्छ। जाँच्दा के रिजल्ट आउँछ, परिणाम त्यसैले निकाल्ने हो।
आर्थिक वर्ष 2080-81 को बजेटबारे आफ्ना थप बनाएर राख्नु पूर्व म चालु वर्षको बजेटबारे केही कुरा प्रश्न पार्न चाहन्छु। कतिपय मान्यजीहरूले आगामी आर्थिक वर्षको बजेटमाथि धारणा राखिरहँदा चालु अबको बजेटको बारे केही टिप्पणीहरू जो गर्नुभएको छ पूर्वाग्रह गरेर पूर्ण मलाई लागेको छ। त्यसकारणले यसमा म केही कुराहरू राख्न चाहन्छु र प्रश्न गर्न चाहन्छु। चालु आर्थिक वर्षको बजेट आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने, उत्पादन वृद्धि गरी निर्यात बढाउँदै आत्मनिर्भरताको बाटोमा अघि बढ्ने प्रमुख उद्देश्यमा केन्द्रित थियो। मैले बजेट र कार्यक्रममा कृषि उत्पादनलाई प्राथमिकता साथै औद्योगिकरणलाई पनि जोड दिएको थिएँ। यसबाहेक स्वास्थ्य लगायत समस्याहरूलाई समाधान गर्न, शिक्षाको गुणस्तरका लागि डिजिटलाइजेसन गर्ने कुरामा जोड दिँदै पढ्दै कमाउँदै कार्यक्रम मार्फत शिक्षा र श्रमसिपलाई जोड्ने कुरा अगाडि सारेको थिएँ। सभामुख महोदय, चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका मेरा आदरणीय नेता, प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीज्यूले 0 मार्क दिनुभयो। उहाँको उक्त मूल्याङ्कन सत्ताबाट विमुख हुनुपर्दाको पूर्वाग्रह र प्रतिशोधपूर्ण भएको मैले बुझेको छु। यहाँ म कुनै दोहोरी खेल्न चाहन्न, बरु यही दिनमा उठेका प्रश्नको तथ्यगत विवरण पेश गर्न चाहन्छु। म यो तथ्य बुझ्छु कि बजेट जनताको हितमा हुनुपर्छ ताकि जनताको जीवनमा परिवर्तन आओस्। त्यसैले बजेटको वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ भन्ने मेरो मान्यता छ। देशको भविष्य र जनताका जीवनसँग सरोकार राख्ने बजेटलाई राजनीतिक चस्माबाट समीक्षा गरियो भने त्यसले ठिक निष्कर्ष निक्दैन। आग्रह र पूर्वाग्रह मुक्त भएर समीक्षा गरौँ। म आज सम्मानित सदनमा विगत 10 वर्षका बजेटहरूको समीक्षा गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। यसका लागि अर्थविद, नागरिक समाज, किसान, पत्रकार, पूर्व न्यायाधीश, सम्बन्धित क्षेत्रका विज्ञ समेत भएको एउटा उच्चस्तरीय आयोग वा समिति बनाऊ। आवश्यक परे यसमा तटस्थ अन्तर्राष्ट्रिय अर्थविदको पनि सहयोग लिउँ ताकि सत्ता र प्रतिपक्षका आग्रह र पूर्वाग्रहबाट मुक्त भई निकालिएका निष्कर्षहरू मार्फत समस्या कहाँ छ पहिचान गर्न सकियोस्। तपाईँ हामी सबैलाई थाहा छ, कुनै पनि बजेट 1 वर्षका लागि आय व्यय भए पनि योजना र लक्ष्य दीर्घकालीन प्रकृतिका हुन्छन्। आज जे परिणाम आउँछ त्यसमा कतिपय परिणामहरू 3-4 वर्ष पहिलेको नीति र योजनाबाट आएको परिणामहरू पनि हुन्छ। चालु आबका बजेटको प्रारम्भिक प्रस्तावमा प्रभावहरू देखिएका छन्। चालु वर्षको बजेटको प्रभाव आगामी 2-3 वर्षमा देखिएला। परिणाम केही सकारात्मक होलान्, केही नकारात्मक होलान्। चालु बजेटका समग्रमा कार्यान्वयन भइसकेको छैन। मैले तर्कका लागि तर्क होइन, सत्य कुरा भन्न चाहन्छु। श्रावणबाट कार्यान्वयन प्रारम्भ भएको बजेट सुरुवाती दिनमै बजेट सम्पूर्ण रूपमा कार्यान्वयन हुने होइन। त्यसमा पनि सदा झैँ यस वर्ष पनि दशैं तिहारका पर्व आए। लगत्तै मङ्सिरमा लागि सङ्घीय र प्रदेश निर्वाचन घोषणा भयो। सङ्घ प्रदेशको निर्वाचनमा का लागि आचार संहिता लाग्नुभन्दा पनि पहिला निर्वाचन आयोगले लगातार पत्राचार गरिरह्यो। आचार संहिता लाग्यो, सरकार निर्वाचन गराउने वातावरण बनाउन केन्द्रित भयो। यसले बजेट कार्यान्वयनमा सुरुमै समस्या देखा परे। निर्वाचन लगत्तै पुस 10 गते नयाँ सरकारका अर्थमन्त्री बजेटमाथि नराम्रो छेडखान गर्नुभयो। देशको होइन आफ्नो हित खोज्नुभयो। बजेट कार्यान्वयन नगर्न निर्देशन दिने र टेन्डर प्रक्रिया अवरुद्ध गर्ने क्रियाकलाप सुरु भए। यसले बजेट कार्यान्वयनमा जटिलता पैदा भएको थियो। यो उहाँहरूप्रतिको मेरो कुनै दोषारोपण होइन। उदाहरणको लागि म भेरी कोरिडोर लगायतका थुप्रै महत्त्वपूर्ण योजनाहरू आज पनि टेन्डर भएको छैन, जबकि अहिलेसम्म त्यसको कार्यान्वयन कमसेकम 30% पुगिसक्नु पर्थ्यो। सभामुख महोदय, हाम्रो देश सरकार बनाउने र गठबन्धन फेरिने हल्ला मात्रले पनि काममा प्रभावित हुने गरेको छ। झन् साँच्चीकै गठबन्धन हेरफेर लगायतका चालु बजेटको कार्यान्वयनमा प्रभाव परेको हो। चालु आबको बजेट पेश गर्दा र अहिलेको बजेट पेश गर्दा 1 वर्षको बीचमा भएका राजनीतिक समीकरण हेर्यौँ भने पनि बजेट कार्यान्वयनमा यसको प्रभाव आकलन गर्न सकिन्छ। यो वर्ष अरू बेला जस्तो नभएर चुनावी वर्ष थियो। यसले आफैमा बजेट खर्चमा समस्या आएको हो भन्ने बुझ्न पनि धेरै दुःख गरिरहनु पर्दैन। यी तमाम समस्याहरूका बीच बजेट कार्यान्वयन भने जस्तो सोचे जस्तो भएन। यो सच्चाइ यस सदनमा राख्न मलाई कुनै असद लाग्दैन। मेरो मान्यता छ, नैतिक आधारमा शीर्ष तहमा बसेका मानिसहरूले जिम्मेवारी लिन तयार हुनै पर्दछ। म पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली आदरणीय कमरेडलाई म एउटा उहाँले अगाडि सारेको नारामाथि केही विषय राख्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपाली उहाँले ल्याउनु भएको नारा हो। नारा राम्रो छ, मिठो छ। म पनि त्यही लागू गर्नुपर्छ भन्ने पक्षको हुँ। तर नाराले मात्र हुँदैन, नारा सुहाउँदो नीति पनि आवश्यक हुन्छ। म त्यही नाराको समर्थक भएकोले चालु बजेटमा नारा सुहाउँदो बजेट ल्याएको हुँ। समृद्ध देश बनाउनलाई हाम्रो जीडीपी बढ्नै पर्छ। जीडीपी उत्पादनले बढाउँछ, त्यो बढ्नु नै समृद्ध नेपाल सुखी नेपाली भन्नु नै हो। आयात प्रतिस्थापन गरी निर्यातमूलक अर्थतन्त्र र आत्मनिर्भर अर्थतन्त्र बनाउने नै मेरो बजेटको उद्देश्य र कार्यक्रम थियो।
योभन्दा अरू कुनै पनि उद्देश्य थिएन। औद्योगिकरण, भ्यालु एडिसन, कृषि उत्पादन मार्फत जीडीपी वृद्धि गर्ने उद्देश्य अन्तर्गत आएका नीति र योजनाहरूको केही उदाहरणहरू म दिन चाहन्छु। स्टिल उद्योग, अटोमोबाइल एसेम्बलिङ प्लान्ट, एक्सपोर्ट रिबेट, उद्योगलाई बिजुलीमा सहुलियत, पर्यटन पूर्वाधारका लागि सुविधा, मोटरसाइकल र गाडीमा निम्न वर्गलाई कम दर, विलासी गाडीमा बढी कर, आईटी को सेवा र उत्पादन निर्यातमा कर छुट, कमर्सियल कृषि फार्मिङमा कर छुट, उद्योगका कच्चा पदार्थमा कर छुट, फिनिसिङ गुडमा ट्याक्स वृद्धि, निम्न आय वर्गको अवस्था ख्याल गरी लोएस्ट इन्कम ट्याक्स स्ल्याबसलाई 4 लाखबाट 5 लाख बनाएको, वैदेशिक रोजगारीमा गएकालाई आइपिओ को कोटा व्यवस्था, रुग्न र बन्द उद्योगहरूको पुनर्सञ्चालन, सुपारीको कर वृद्धि र तस्करी अन्त्य। यही नै मेरो बजेटको प्राथमिकता थियो। सभामुख महोदय, चालु आबको बजेटमा ल्याइएका केही रणनीतिक महत्त्वका योजना र नीतिले कसरी फाइदा पुर्यायो केही तथ्य पेश गर्न चाहन्छु। स्टिल सम्बन्धी नीतिले करिब 2800 करोडको नयाँ लगानी आयो, 3000 प्रत्यक्ष रोजगारी सृजना भए, 500 मेगावाट थप विद्युत खपत गरेर खेर जाने विद्युतबाट आम्दानी गर्यौं। 24 घण्टा सञ्चालन यदि यो भयो भने, विद्युत सञ्चालन भयो भने 43 अर्ब बराबरको विद्युत आवश्यक पर्छ। बिलेट स्वदेशमै उत्पादन भई आयात बन्द हुँदा 30 अर्ब हाराहारीको विदेशी मुद्रा सञ्चितमा मद्दत पुग्यो। यसको पुरै परिणाम आउन अरू थप 2 वर्ष लाग्छ। यस प्रक्रियामा धौबाडी फलाम खानी उत्खननसँगै नेपाल पूर्ण रूपमा फलाममा आत्मनिर्भर हुनेछ। त्यति बेला चालु बजेटले ल्याएको नीतिको पूर्णता पाउनेछ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने प्रक्रिया यही होइन र? अटोमोबाइल एसेम्बलिङ प्लान्टलाई प्रोत्साहन गर्दा पनि उपलब्धि भएका छन्। पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूले व्यङ्ग गर्दै भन्नुभयो, सीमा पारी 4 पाङ्ग्रा खोलेर नेपाल ल्याई नटबोल्ट कस्ने काम मात्र भयो। म उहाँलाई भन्न चाहन्छु, कुनै पनि विकसित देशले औद्योगिकरणको सुरुवात यसरी नै गरेका छन्। 1960 र 70 को दशकमा थाइल्यान्ड र मलेसियाले एसेम्बलिङ प्लान्टबाट सुरु गरी आज अटोमोबाइल उत्पादनमा अब्बल बनेको कुरा पनि हामीले देख्न सक्छौँ। मैले प्रोत्साहनको नीति सुरु गर्दा 2 वटा एसेम्बलिङ उद्योगहरू थिए, 6 वटा नयाँ थपिएर आज 8 वटा सञ्चालनमा छन्, अझै थपिँदैछन्। अहिलेसम्म यसमा 6 देखि 7 अर्बको लगानी र 1200 रोजगारी थपिएको छ। यहाँ यसले विद्युत खपत पनि बढाएको छ। औद्योगिकरण हुने बाटो यसरी नै हो। यो व्यङ्ग्य र मनोरञ्जन गर्ने विषय होइन। निर्यात अनुदानको नीतिले पनि ठूलो काम गर्यो। औद्योगिकरणको अभूतपूर्व विकास गरेका देशले आफ्नो देशमा बनेका सामान निर्यात गर्नलाई 18 देखि 20% सम्मको एक्सपोर्ट रिबेट अर्थात् निर्यात अनुदान दिने गरेको उदाहरण छन्। हाम्रो निर्यात बढ्नु भनेको डलर सञ्चित बचत हुनु पनि हो। मैले निर्यातमा 8% अनुदान दिने नीति ल्याएँ। यसको पुरै प्रभाव देखिन अझ 2-3 वर्ष पर्खनु पर्छ। तर 30-35 करोडको एक्सपोर्ट हुने प्लाइवुड यही नीतिका कारण चालु आर्थिक वर्षको अन्तसम्म 800 करोडको एक्सपोर्ट हुँदैछ। 800 करोडको। सभामुख महोदय, सेनिटरी प्याड बारे पनि हङ्गामा भएको थियो सदनमा। तर आज म गर्वका साथ भन्न चाहन्छु, कच्चा पदार्थमा दिएको छुट र निर्यात अनुदानका कारण शून्यबाट 150 करोडको निर्यात भइसकेको छ। बाँकी सिमेन्ट, स्टिल, जुत्ता आदिको निकासी क्रमशः वृद्धि हुँदै जाने कुरामा हामी हेर्न सक्छौँ। नेपालको इतिहासमा पहिलो पटक सिमेन्ट निर्यात भएको छ। के यो दूरदर्शी नीतिको परिणाम होइन? के यो सुखी नेपाली समृद्ध नेपालको नारासँग मेल खाँदैन? एकपटक आँखा चिम्लेर राजनीतिक चस्मा उतारेर चिन्तन गर्नका लागि अनुरोध गर्न चाहन्छु। उद्योगलाई विद्युत खपत दिएको छुट लागू भएको छैन। भारतलाई सस्तो दिने र आफ्नो उद्योगलाई बिजुली नदिने समस्या छ। दिँदा पनि महँगो गर्ने। आज उद्योगहरू हैरान छन्। उद्योगले प्रयोग नै नगरेको बिजुली ट्रङ्क लाइन भनी जबरजस्ती बिल काट्ने र उद्योगलाई तर्साउने काम हुन्छ। यो कसले गर्यो? के कसरी यसरी नै औद्योगिकरण हुन्छ? हाम्रा छिमेकी मुलुकहरूमा औद्योगिकरण गर्नलाई जग्गा, बिजुली, पानी, सडक सुरक्षा आदिको सहुलियत गरिन्छ। एक्सपोर्ट रिबेट दिन्छ। त्यसबाट हामी सिक्ने होइन, उल्टै उद्योगलाई तर्साइरहेका छौँ। मैले यस्तो नीतिमा सुधार गर्न खोज्छु, हमला गरिन्छ। बन्द उद्योग सञ्चालनमा ल्याउने नीति अनुरूप वर्षैदेखि बन्द वर्षौँदेखिको वीरगञ्ज कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्रको व्यवस्थापनमा पुनः सञ्चालनमा ल्याए। मन्त्रालयको नेतृत्व परिवर्तनले कारखानामा सञ्चालनका लागि प्रभावित पार्यो। सम्झौता अनुरूपको बजेट निकासा भएन। अपेक्षा बमोजिम कृषि औजार उत्पादन हुन सकेको छैन। यस उद्योगबाट कृषि औजारको आवश्यकता पूर्ति गर्ने ठाउँमा हामी पुग्ने एउटा महत्त्वपूर्ण कुरा हो। चालु बजेटमा पढ्दै कमाउँदै कार्यक्रम राष्ट्रिय स्तरमा सुरु गरेको छ। यसको विस्तारै नयाँ पुस्ता सिपयुक्त, उद्यमशील, आत्मनिर्भर र सक्षम हुनेछ। यो कार्यक्रम लागू भएका 140 विद्यालयमा हौसलाप्रद र सुखद परिणामहरू देखिएका छन्।
यसले उत्साहित बनाउँदैन र शिक्षामा सुधार गर्न सकिन्छ भन्ने ऊर्जा पैदा भएको छैन र यसको विस्तार र निरन्तरताले आशातीत परिणाम ल्याउनेछ। यस वर्ष नाममा शब्दमा केही फरक परे पनि पढ्दै कमाउँदै कार्यक्रमले निरन्तरता पाएको छ। यसको लागि म अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। करिब 1 खर्बको खाद्य वस्तु आयात भइरहेको सन्दर्भमा कृषिमा आत्मनिर्भर बनाउने उद्देश्य राखेर कमर्सियल कृषि फार्मिङ समेतलाई कर छुटको नीतिमा राखियो। कृषिमा बजेट वृद्धि गरियो। किसानलाई प्रोत्साहन गर्न योगदानमा आधार कृषि पेन्सन योजना अगाडि सारियो। सस्तो ऋण र कृषि एम्बुलेन्स र मूल्य निर्धारण एवं खरिद आदिको योजना खरिद केन्द्रहरूको योजना अगाडि सारियो। तदनुरूप बजेट व्यवस्थापन गरे। आज ती अल्पत्र नपरुन् भन्ने म चाहन्छु। तर पुस 10 पछिका अर्थमन्त्रीको पहिलो निशाना कृषि क्षेत्र बन्यो। उहाँले कृषिमा प्रहार गर्नुभयो। कृषिमा आत्मनिर्भर हुन छुट्याइएको विनियोजित 10 अर्बको बजेट काटिदिनु भयो। यसले उद्देश्य के हो भनिरहनुपर्छ र? असक्षम अध्यक्ष श्रम र कम ज्यालामा खाडीमा भौतारेका युवाहरूको आजको आवश्यकतालाई हेरेर सबै श्रमयोग्य सिपयोग्य बनाउने नीति लिएको थिए। त्यसैले युवाहरूलाई स्वरोजगार बनाउन मद्दत गर्दैन र दलित र गरिबलाई विभिन्न कोष परिचालन गरी जग्गा बिउ पुँजी तालिम दिई उनीहरूलाई 6 महिनाभित्र पेट भर्न पाउने कुरा स्तरमा पुर्याउने के देशलाई आवश्यकता थिएन र? ग्रामीण सडक कालोपत्रे गर्न केही नीति त भनेको थियो, तर कार्यक्रम र स्रोत पटकै थिएन। कसको अख्तियारीमा गर्ने भन्ने झगडा थियो। दाताहरूसँग समेत छलफल गरी प्रदेशबाट कार्यान्वयन हुने गरी दर्जनौं ग्रामीण सडकमा कालोपत्रे गर्न योजना अगाडि बढेको छ। यसको नतिजा आगामी वर्षदेखि देखिनेछ। क्रमशः तराई मधेस र दूरदराजका बस्ती एवं सबै प्रदेशमा 12 महिना सडक सुचारू हुने अवस्था देखिनेछ। अन्तर्राष्ट्रिय सहायताको सन्दर्भमा छिमेकी हाम्रा राष्ट्रहरूबाट प्राप्त भएका सहायताहरू यही सदनले अनुमोदन गरेर अगाडि बढाएको एमसिसीको सहायता अनुदान र त्यसपछि अमेरिकी सरकारबाट थप 659 अरब मिलियन डलरको सहायता पनि सम्झौता भएको छ र त्यो बजेटमा समावेश हुने गरी भएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। विकासको मोडालिटी अस्तव्यस्त छ। भौतिक योजना मन्त्रालयमा अहिले पनि 5000 भन्दा बढी टेन्डर छन्, योजनाहरू छन्। योजना सञ्चालन गर्ने काम भइरहेको छ। न काम हुन्छ न गुणस्तर हुन्छ। केन्द्रबाट मुख्य राजमार्ग र लोकमार्गलाई प्राथमिकता दिनुपर्छ। हामीसँग 55 वटा एयरपोर्ट छन्, विमान जम्मा 90 वटा। नीतिले लगानी ल्याउने हो। हरेक प्रदेशमा एउटा राम्रा विमानस्थल, सुविधा सम्पन्न अस्पताल, गुणस्तरीय विश्वविद्यालय बनाउन हामी सक्छौँ। हामीसँग 20औं वर्ष पुरा नहुने प्रतिफल नआउने योजनाका चाङ छन्। प्राथमिकरण र कार्य सम्पादनमा जोड दिउँ। नेपालको विकास मोडालिटी समुदायमा आधारित हो। विकासमा जनताको सहभागिता छैन। जनतालाई सहभागिता गराउने नीति अगाडि बढाउँ। आदरणीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 9 विषय टनेल देशमा ठुलो उपलब्धि भन्नुभएको छ। त्यो हो पनि, त्यसलाई स्वीकार्नै पर्छ। मैले अत्यन्त भौगोलिक कठिनाइमा रहेको कर्णालीका जनतालाई सम्झेर जुम्लाबाट 12 घण्टामा काठमाडौँ पुग्ने मार्गचित्र चालु बजेटमा कोरेको हुँ। टोप्लामा 4 किलोमिटरको टनेल र घोडा बान्ने र नरेठाँटीमा टनेल बनाएर यसलाई सम्भव गर्न सकिन्छ। मैले समृद्ध नेपाल सुखी नेपालीको नारालाई कर्णालीले पनि उपयोग गर्न पाउने गरी जुम्लाका स्याउ काठमाडौँ आउने गरी सडक दूरी र समय घटाउने योजना अगाडि सारेको हुँ। काठमाडौँबाट चितवन 1 घण्टामा, 2 घण्टामा बुटवल पोखरा काठमाडौँ आवत जावत गर्न सकिने दूरी गरी द्रुत मार्ग निर्माण गर्न सम्भव देखेको छु। लगानी बोर्डले काम पनि गर्दैछ। यसबाट समय र इन्धनमा उल्लेखनीय बचत हुनेछ। तार प्रणालीमा आधारित आधुनिक रेल मार्फत तातो हावामा रहेका दक्षिणी छिमेकीका पर्यटकहरूलाई सगरमाथा बेस क्याम्पमा पुर्याउने र सेल्फी खिचाउने, कफी खुवाउने, मुक्तिनाथमा पुर्याएर पूजा गराउने अनि लिम्बी भ्याली पुर्याएर कैलाश र मानसरोवरको दर्शन र योग गराउने सपना र योजना बजेटमा समावेश गरिएको छ। यस सम्बन्धी प्रारम्भिक अध्ययन सुरु भइसकेको छ। 80 को दशकभित्र पुरा हुनेछ। तपाईको पुस्ताले यो कुरा नपत्याउला। नयाँ पुस्ता आउनेछ र साकार पार्नेछ। नेपालमा ल्याउने पर्यटनको संख्या 10 लाख भन्नुपर्ने छैन। करोडौंको स्वागत गर्न तम तयार बस्नुपर्नेछ। के यो समृद्ध नेपाल सुखी नेपालीको मार्गमा पर्दैन र? नेपालको उत्पादित बिजुली बेच्ने चिन्ता गरिरहेको देखिन्छ। त्यसबाट मुक्त भई खपत क्षमता वृद्धि गर्नेतिर जानुपर्छ। मैले चालु बजेटमै बिजुलीबाट हाइड्रोजन र एमोनिया उत्पादन गर्ने योजना अगाडि सारेको छु। यसले इन्धन आयात गर्ने देशलाई इन्धन निर्यात गर्ने देशमा बदल्नेछ। यो विद्युतीय क्षेत्रमा विकसित नयाँ भर्जन हो। यता हाम्रो ध्यान पुगेको छैन। समृद्ध नेपाल खुसी नेपालीको बाटो यही होइन र?
त्यसैगरी हाम्रो भूमि, प्राकृतिक स्रोत, श्रम शक्ति र पुँजी प्रविधिलाई एकीकृत गरी आम नागरिक, किसान, अवकाश प्राप्त कर्मचारी, विज्ञ मिलेर उत्पादन अभियान चलाउने प्रस्ताव गरेको छु। के देश सबैले बनाउने होइन र? हामीले खाद्य वस्तुमा 1 खर्बको बढीको आयात रोक्नु पर्दैन र? कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिका लागि मैले एमोनियामा आधारित मल उद्योग स्थापनाको योजना अगाडि बढाएको हुँ। हाम्रै पानी, हाम्रै ढुङ्गा, हाम्रै हावाबाट अहिले प्रयोग भइरहेको रासायनिक मलकै गुणस्तर जस्तै नाइट्रोजन, फस्फोरस र पोटासियम समेत भएको अर्ग्यानिक मल, फेरि भन्न चाहन्छु अर्ग्यानिक मल उत्पादन गर्न सम्भव छ। मैले सुने कहाँबाट पाइप ल्याएर मल कारखाना खोल्नुपर्छ, त्यो आवश्यक छैन। अर्ग्यानिक नेपाल, आत्मनिर्भर नेपाल बन्ने छ। त्यही नीतिले गर्दाखेरि केही जापानी कम्पनीहरू आज लगानी बोर्डसँग परामर्शमा रहेका छन्। सभामुख महोदय, आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गरिरहँदा राजनीतिक घोचपेच पनि भएको छ। नेपालको राजनीतिक इतिहासमा माओवादी बिना अपुरो हुन्छ। माओवादी पार्टी आफ्नै विशेषता छन् र कमीहरू पनि, यसको गम्भीर समीक्षा गरौँला। तर एउटा कुरा साँचो हो, माओवादी अहिले संसदमा तेस्रो पार्टी बनेको छ, तर यससँग परिवर्तनको तापबाट आएको चुम्बकीय शक्ति यथावत छ। चुम्बकीय शक्तिमा धातुहरूलाई आकर्षित गर्ने गुण हुन्छ, त्यसैले धातुहरू यसमा टाँसिन्छन्। अहिले पनि धातु चुम्बकमा टाँसिन्छन्, चुम्बक धातुमा कहिले पनि टाँसिँदैन। यो कुरा हेक्का रहोस्। संविधान, संघीयता, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक जस्ता मुद्दा माओवादीका विरासत हुन्। त्यसैले यसैका बलमा माननीय केपी ओलीजीलाई 2/3 प्रधानमन्त्री बनाउन हामीले पार्टीगत रूपमा, समूहगत रूपमा, व्यक्तिगत रूपमा योगदान पुर्याएका होइनौँ र? याद रहोस्, माओवादीको शक्ति बिना तपाईँको सिंहदरबार यात्रा कठिन छ र भइरहनेछ। गत मङ्सिरको निर्वाचनमा तपाईँको एकल एजेन्डा अनुमोदन नभएको र शक्तिको व्यापक क्षयकरण भएको कुरा याद रहोस्। सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण कुरा भन्न भुलेछु। म अर्थमन्त्री हुनु पूर्व 25,000 मेट्रिक टन सुपारी कोटा वितरण भएको थियो। त्यसको आयातको लागि 600 करोड बराबरको डलर खर्च हुन्थ्यो। निकासी चाहिँ चोर बाटोबाट, तस्करीको माध्यमबाट हुने गर्दथ्यो। यसरी केही तस्कर र तिनका केही संरक्षकहरूले 1200 करोड कमाएको रिपोर्ट सार्वजनिक नभएको होइन। तस्करीको माध्यमबाट हुने अर्थतन्त्र वैधानिक प्रणालीमा नआउने हुँदा एकातर्फ देशको डलर सञ्चितमा ह्रास आउँथ्यो भने अर्कोतर्फ कालो धन अर्थतन्त्रमा जोखिम निम्त्याउँथ्यो। यसलाई ध्यान दिएर मैले भारतमा सुपारीको मूल्य बराबर हुने गरी कर र अन्तशुल्क बढाएँ। त्यसपछि देशमा भइरहेको सुपारी तस्करीको अन्त्य भयो। श्रुतिजन्य पदार्थ र चुरोट आदिमा विश्व स्वास्थ्य सङ्गठनले 70% करको मापदण्ड हुनुपर्ने अगाडि सारेको छ। मैले छिमेकी देशको मूल्य बराबर पुर्याउन 19% राजस्व वृद्धि गरेँ। यो कतिपयलाई मन परेन, अनि म माथि श्रृङ्खलाबद्ध हमला सुरु भयो। मलाई हमला गरेको मुख्य कारण यही खैनी, चुरोट र सुपारीको कर वृद्धि नै हो। यसका पछाडि के थिए? त्यस बेलाका मिडिया रिपोर्टमा उनीहरूका अनुहार प्रष्टै देखिएकै थिए। उनीहरूलाई मेरो प्रश्न छ, सुपारी तस्करी रोक्नु गलत थियो? अर्कोतर्फ बजेट निर्माणसँग जोडेर मेरो दुष्प्रचार गरियो। मैले चिन्दै नचिनेको नायब सुब्बालाई अगाडि सारियो, संसदमा हङ्गामा गरियो, मिडिया ट्रायल गरियो, संसदीय समिति बनाइयो, संसदीय सुनाइ गरियो। संसदीय समितिले निराधार आरोपहरूलाई सम्पूर्ण रूपमा खारेज गरिदियो र अझै पनि लान्छना लगाइन्छ। मैले बनाएको बजेटको म पुरा जिम्मा लिन्छु। बजेट निर्माणमा गोपनीयताको प्रमुख कुरा हो। मैले कुनै पनि गोपनीयता चुहाएको छैन। मैले ल्याएको बजेटमा म गर्व गर्छु, साथसाथै सबैलाई चुनौती दिन्छु। मैले ल्याएको बजेटले देशलाई कुन कुरामा हानि पुर्यायो त्यसको जिम्मा लिन म तयार छु। विश्वव्यापी अर्थतन्त्रमा देखिएको सङ्कुचनको कारण हाम्रो व्यापार तथा सेवा क्षेत्र, मुख्य गरी उत्पादनमा पनि समस्या देखिएको। हाम्रा उद्योग धन्दाको 33% क्षमतामा चल्नु, उच्च मूल्य वृद्धि, आवश्यकता अनुसारको मनी सप्लाई नहुनु आदिका कारणबाट राजस्व सङ्कलनमा कमी आयो। पुँजीगत खर्चमा कमी, साधारण खर्च बढ्दै जाने र जिडिपी 48 खर्ब 51 अरबबाट यस वर्षमा वृद्धि भई 53 खर्ब 51 अर्ब मात्र पुग्ने अनुमान गरिएको छ। मुलुक श्रीलङ्का बन्दैछ भन्ने प्रचार युद्ध गरियो, तर चालु बजेटमा लिइएका नीतिगत तथा अन्य सुधारात्मक उपायको परिणामस्वरूप विश्वव्यापी सङ्कुचन बीच भने जस्तो आर्थिक वृद्धि नभए पनि सकारात्मक नतिजा देखिन थालेको छ। प्राप्त उपलब्धिहरू उत्साहजनक छन्। आर्थिक परिसूचक सकारात्मक हुँदै गएका छन्। अर्थतन्त्र स्वाभाविक लयमा फर्किन थालेको छ। विदेशी मुद्रा सञ्चित बढेको छ। बैंक ब्याज दरमा तुलनात्मक सुधार भएको छ। मतलब मुलुक श्रीलङ्का बन्दैछ भन्ने दुष्प्रचार बेनकाब भएर मिडिया ट्रायल झुट्टा साबित भएको छ। सभामुख महोदय, हालसम्म बजेट निर्माण गर्दा कहाँ कहाँ सूचना चुहावट भएका छन् छर्लङ्ग छ। बजेट मन्तव्य भन्दा पहिला मिडियामा बजेट हुबहु छापिएका दृष्टान्त हामीसँग छैनन् नै छन्।
बेला बेला बजेट आउन केही दिन अगाडि अप्रत्याशित ढङ्गले मालसामान भित्रिएका घटना आइरहन्छ। यस्ता घटनाको पनि गम्भीर समीक्षा नै गर्नुपर्छ। मान्य श्री प्रेम सुवालज्यू के भन्न चाहनुहुन्छ भन्नुहोस् 1 मिनेटमा। सभामुख महोदय, बजेटको राजस्व र यो व्ययको छलफलमा अर्थमन्त्रीज्यू सहभागी हुनुपर्ने पूर्व अर्थमन्त्रीज्यूको मन्तव्य सुरु भइरहेको रहेछ। त्यसकारण अर्थमन्त्रीज्यूको ठाउँमा पूर्व अर्थमन्त्रीज्यूबाट यो चल्छ र यो नियमावली छ। यसलाई अर्थमन्त्रीज्यू सहभागी गराएर मात्र बैठक अगाडि बढाउन आग्रह गर्दछु। धन्यवाद। एक मिनेटमा यहाँको भनाइ राख्नु होला मान्यज्यू। अहिले राष्ट्रिय सभा भएको कारणले उहाँले सबैलाई कुराकानी गरेर त्यहाँ जानुभएको छ, तत्काल आउँदै हुनुहुन्छ। 2 जना बन्द। उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ, केही बेरमा आउनुहुन्छ। केही बेरमा उहाँ आउनुहुन्छ। म प्रक्रियालाई अगाडि बढाउन चाहन्छु मान्यज्यूहरू, सदस्यहरू। सभामुख महोदय, मेरो समयको ख्याल गरिनेछ। हामीले सुशासनको मुद्दा सबैले उठाएका छौँ। मेरो प्रस्ताव छ 2046 सालपछि 80 सम्मको सबै राजनीतिज्ञ, कर्मचारी, सेना, मान्य सदस्यज्यू एकैछिन बस्नु होला। मान्यज्यू अगाडि। हामीले सुशासनको मुद्दा उठाएका छौँ, भ्रष्टाचार ठुलो समस्याको रूपमा छ। मेरो प्रस्ताव छ 2046 सालपछि 80 सम्मको सबै राजनीतिज्ञ, कर्मचारी, सेना, प्रहरी, आयोग र न्यायपालिकाको सम्पत्ति छानबिन गर्ने आयोग बनाऊ। तर ललिता निवासको जग्गा फिर्ता गरेर उन्मुक्ति दिने जस्तो नाटक चाहिँ नगरौँ। दुधको दुध, पानीको पानी गरौँ। यो कार्यान्वयन गरौँ। त्यसको लागि राजनैतिक सहमति गरौँ। सभामुख महोदय, हामीले आर्थिक वर्षको मेरो समय बीचको सभामुख महोदय मैले पाउने छु, म आशा गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेटको मूलभूत सिद्धान्त ठिक छ, यसलाई अझै समृद्ध बनाऊ। हामी अबको बजेट अर्थतन्त्रको संरचना सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण, सेवा प्रवाहमा सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन र गरिबी निवारणमा केन्द्रित गरौँ। समृद्ध र सबल नेपाल निर्माणको लागि अर्थतन्त्र सुदृढीकरणमा सम्पूर्ण प्रयास केन्द्रित गरौँ। आजको जनचेतना, पार्टी र नेताहरूको अवस्था, वर्तमान चुनाव प्रणाली, संसदको भूमिका, राष्ट्रका नेता र मन्त्री निर्वाचन क्षेत्रका मात्र प्रतिनिधि बन्ने अवस्था, देशको अवस्था, देशको आवश्यकता, हाम्रा संरचनागत क्षमता र मनोवृत्ति, कार्य सम्पादनको तरिका आदि हेऱ्यो भने आजकै संसदीय अभ्यास अपर्याप्त देखिँदैछ। सङ्घीयताको मर्म एकातिर, काम कारबाही भने अर्कोतिर, हुनुपर्ने सुशासन, बढ्दै जाने भ्रष्टाचार, गरिबी र जनताको सङ्कट एकातिर, स्रोत साधन अर्कोतिर, प्रचुर सम्भावना स्वदेशमा, युवाहरू विदेशमा, बाँझो जमिन र बेरोजगारी गाउँमा, तरकारी समेत विदेशको, विभेद रहित संविधान, विभेदै विभेदको समाज, प्रविधिको विकास, एक्सप्रेस रेल जस्तो, शैक्षिक प्रणाली, पैदल मार्ग जस्तो आदि हेऱ्यो भने आवश्यकता र प्रणालीगत समस्याको ठुलो अन्तर्भूत देखिएको छ। सभामुख महोदय, व्यर्थका विषयको दोहोरी अन्त गरी बहस यता केन्द्रित गरौँ। निर्वाचन प्रणाली फेरौँ। सङ्घीयता सहितको कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ। परम्पराका नाउँमा प्रगति र विकासको सङ्कल्प सबै एक ठाउँमा हुने आवश्यकता अस्वीकार नगरौँ। प्रगतिको विचार संसदबाट अनुमोदन गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गरौँ। समृद्ध र समृद्धतामूलक नेपाल निर्माणको अठोट लिउँ। यसो गर्दा हाम्रो राजनीति रहेनछ भने पनि चिन्ता गर्नु पर्दैन। यसै पनि सत्ताको चरित्र चञ्चल नै हुन्छ, जुन एक ठाउँमा लामो समय बस्दैन। सके सभामुख मात्रै एकदम सभामुख सके। त्यसैले सत्ता जो पनि पुगे पनि देश, जनता र संविधान सर्वोपरि हुन्छ। र सभामुख महोदय, मेरो समय काटिएको समय मैले 1 मिनेट यहाँलाई बढाइदिइसकेको थिएँ।